त्यो ब्रिफिङ हामीले गऱ्यौँ हैन, के गर्ने भन्ने कुरा सर्ट ब्रिफिङ गऱ्यौँ। अब त्यसको लागि हामी यही न्युमेरिकलबाट एक्जाम्पलको रूपमा क्वेसनलाई सल्भ गरौँ है त। मैले रिड आउट गर्छु। A company purchase a piece of construction equipment for rental purposes. The expected income is rupees 3100 annually for its useful life of 15 years. मलाई यो फुल स्टपसम्म मैले पढ्दा तिमीले के चाहिँ रिड आउट गर्यौ त? मलाई कसैले आन्सर देऊ त? The expected income is rupees 3100 annually for its useful life of 15 years. के दिएको हो यो? भन न। अब त तिमीहरूले मजाले भन्न सक्नु पर्यो यार। च्याप्टर 1 च्याप्टर 2 सकिएर च्याप्टर 3 को 50% कोर्स सकिसकेको छ। खै एकजना बहादुर निस्केन। ए दिएको सर ए त ए लाई के भन्ने? एनुअल रेभिन्यू हो कि एनुअल एक्सपेन्सेस हो यो? रेभिन्यू हो। एक्सपेक्टेड इन्कम भनेको हातमा पैसा आउनु भनेको के हो त? रेभिन्यू होइन त? हो। 15 वर्षसम्म प्रत्येक वर्ष कति पैसा आइरहेछ अरे? 3100 आइरहेछ। त्यसपछिको फुल स्टप पछाडि फेरि पढौँ। एक्सपेन्सेस आर एस्टिमेटेड टु बी रुपिस 355 एन्युअली भनेको छ। यो के दिएको? एनुअल एक्सपेन्स हो। एनुअल एक्सपेन्सेस भनेको तिमीहरूको जुन एउटा हामीले ड्र गरेको लाइन छ त्यो लाइनको बिलो चाहिँ कति देख्यो? 355। त्यो पनि एन्युअली भनेपछि प्रत्येक वर्षको खर्च कति रहेछ? 355। 355। इफ द पर्चेज प्राइस इज रुपिस 25,000, यो भनेको के हो? प्रिन्सिपल त सुरुमा यसलाई के भन्छौँ हामी? प्रेजेन्ट वर्थ। इन्भेस्टमेन्ट अर्थात् प्रेजेन्ट वर्थ। ठिक छ। यति तिरेर लिएर आएको रहेछ। एन्ड देयर इज नो सेलेज भ्यालु भनेको फ्युचर भ्यालु कति? 0। फ्युचर भ्यालु दिएको छ? छैन। What is the prospective rate of return neglecting the taxes? सबै हटौ। prospective rate of return ROR कति हो? ROR भनेपछि त्यसमा दुईटा पार्ट पर्छ। एउटा IRR पर्छ, एउटा ERR पर्छ। अब यो क्वेसनमा हामी IRR मात्र पढ्छौँ र यो फुल स्टप पछाडि जुन प्रिपेयर र युबी डायग्राम छ यो चाहिँ हामी यसमा नगरौँ, हामी अर्को न्युमेरिकलमा गर्छौँ। अहिले हामी IRR मात्र निकाल्न सिकौँ। मलाई यो क्वेसन सारेर क्यासको डायग्राम बनाऊ, म भिडियो खोल्न आउँछु तिमीहरूको। यो क्वेसन पढेर क्यासको डायग्राम बनाऊ। पहिला क्वेसन कपमा लेख, क्वेसनलाई बुझ, म नाम लिन्छु अनि मलाई भिडियो अन गरेर त्यो क्वेसनको क्यासको डायग्राम देखाउनुपर्छ। मैले अस्ति तिमीले जानेको थिएनौ, म आफै डिस्प्ले गराउँथेँ, आफै बुझाउँथेँ। अहिले मैले त्यस्ता धेरै क्वेसनहरू गराइसकेको छु। पहिला क्वेसन सार, त्यसपछि क्यासको डायग्राम गर। म तिमीलाई 5 मिनट्सको टाइम दिन्छु।
त्यो प्रिपेयरको त्यो नेग्लेक्टिङ द ट्याक्सेस भन्दा पछाडिको चाहिँ क्वेसन नछ है। त्यो युबी डायग्राम बनाउने क्वेसनको लागि चाहिँ म फेरि छुट्टै अर्को एउटा क्वेसन बनाएर गराउँछु। अहिले हामी आइआरआर मात्र निकाल्न सिकौँ। क्यास फ्लो डायग्राम बन्यो। No sir. क्यास फ्लो डायग्राम बन्यो। बन्यो सर। ल सुरुमै छ अभिषेक थापाको। खै भिडियो खोलेर मलाई क्यास फ्लो डायग्राम देखाउ त कपीमा। अभिषेक थापा सुरुमै छ। अलिक ढिला आएर क्वेसन सार्दै थिएँ क्या सर। क्वेसन सार्नु भएको थिएन। विशाल परसाई। विशाल हजुर परसाई सर। तिम्रो भिडियो अन सर गरेर गर्दैछु सर। मलाई क्यास फ्लो डायग्राम देखाउ। गरिसकेको छैन सर। कति मिनेटको टाइम चाहिन्छ तिमीलाई ल भन। 2 मिनेट। ल प्रज्वल श्रेष्ठ। प्रज्वल श्रेष्ठ। फोटो पठाउँदा हुन्छ? हजुर फोटो पठाउँदा हुन्छ? हुन्छ ल्यापटपबाट खोजिरहेको छु अनि। हुन्छ च्याटमा पठाइदेऊ है। ए टिम्सको च्याटमा पठाइदेऊ। हस् हस्। प्रणिता दवाडी। हजुर सर। क्यास फ्लो डायग्राम मलाई कपीमा भिडियो देखाउनु पर्यो। सर म नि फोटो पठाइदिन्छु। हुन्छ। संरक्षण कार्के। हजुर सर। ल तिमीले पनि क्यास फ्लो डायग्राम फोटो पठाउँछु है सर। ल तीनजनाको हेरौँ है हामी तीनजनाको हेर्छौँ। जेनरलमा त हाल्नै नमिल्दो रहेछ। फाइलमा हालिदिन्छ। यसको च्याटमा हाल्न नमिल्दो रहेछ कि यसबाट मिल्छ मिटिङको च्याटमा क्या। कसको आयो खोइ त कसैको पनि आएन त। कसैको पनि आएन है। कसले गरेको छ उसले पठाऊ। एकजनाको आयो संरक्षण कार्कीको आउँदैछ है। संरक्षणले पठायो। प्रज्वलले पनि पठायो। ठिक छ ल यो कसले संरक्षणले पठाएको ठिक छ। जो उसले प्रज्वलले पठाएको पनि ठिक छ है। प्रज्वलले पठाएको पनि ठिक छ दुवैको ठिक छ। ल तिमीहरूको साथीहरूले बनायो है। उनीहरूले यस्तै बनायो। यही बनाएको हो नि हो है। दुईजनाले बनाएको ठिक छ। हामीले के गर्यौँ त भन्दाखेरिमा नयाँ एउटा कन्स्ट्रक्सन इक्विपमेन्ट किन्यौँ 25,000 रुपियाँमा र प्रत्येक वर्षको आम्दानी छ 3100 र खर्च पनि छ मेन्टेनेन्स खर्चहरू पनि हुन्छ 355 रुपियाँ छ। कति वर्षसम्म त्यहाँ एन्युअली भनेपछि त्यो प्रत्येक वर्षकै दिएको हो। अब मलाई यो क्वेसनमा आइआरआर निकाल्नु पर्यो। एउटा एकदमै इजी तरिकाले भनिदेऊ त मैले आई कसरी निकाल्न सक्छु। पहिलो कुरा रिलेसन नै छुट्याइदिउँ न। कति सजिलो छ रिलेसन। के बीच रिलेसन छ यसमा?
खै त एन्सर आएन, धेरै ढिला भयो। ए र पीमा हो त सर। ए र पीमा, पी भनेको कति भयो? 25,000। ए भनेको कति भयो? ए दुईटा छ। त्यो माथिको माइनस दुईटापल्ट तल गर्ने। हामीले घटाइदिन पाइयो नि त, होइन र? सबैमा सेम एमाउन्ट भएपछि हामीले घटाइदियौँ भने त अपवर्ड डाइरेक्सनमा मात्र आउने पनि क्यासको डायग्राम त होइन हो सर। हो। भनेपछि 3100 माइनस 355 गर्दा कति आयो त? 2745। हो सर, 2745। भनेपछि तिमीहरूको ए पनि छ, पी पनि छ, निकाल्नुपर्ने के आई। तर आई तिमीहरूले क्यालकुलेटरबाट डाइरेक्ट निकाल्न पाउँछौ त? ए पनि छ, पी पनि अस्ति छ, गर्दा जस्तो गर्ने एन छ। आईको भ्यालु के डाइरेक्टली निकाल्न पाइयो त? पाइयो नि। पाइएन। किन पाइएन? कुन मेथडबाट भनेछ यसले? खोइ त, खोइ कहाँ छ? 29 जनामा एकजनाको आवाज आएन है फेरि। कुन मेथड रे? रेट अफ रिटर्न। रङ। ट्रायल एन्ड एरर। आईको भ्यालु डाइरेक्टली निकाल्नलाई त अस्तिको मेथड हुनु पर्यो। आज ट्रायल एन्ड एरर भनेपछि आईको भ्यालु हामीले एजुम गर्नु पर्यो। अघि भर्खर पनि भन्छे तिमीहरूले पहिला एनएममा पढेको ब्र्याकेटेड मेथड जस्तै हो। एउटा आईको भ्यालु एजुम गर्दा प्रेजेन्ट नोट पोजिटिभ आउनु पर्यो, अर्कोचोटि आईको भ्यालु एजुम गर्दा प्रेजेन्ट नोटको भ्यालु नेगेटिभ आउनु पर्यो, अनि अर्को त प्रेजेन्ट नोट कति हुन्छ? 0 हुन्छ। हो, 0 को लागि चाहिँ आईको भ्यालु निकाल्नु पर्यो हामीले। ल मैले एउटा सिम्पल क्यास प्रुफ देखाएँ। हेर यहाँ नेट प्रेजेन्ट नोट इक्वल्स टु नेगेटिभ प्रेजेन्ट नोट छ, इन्फ्लो एमाउन्ट माइनस आउटफ्लो एमाउन्ट। हामीले गर्दा यो एमा जान्छ, ए हो। एलाई मैले पीमा लिएर आएँ आई पर्सेन्ट अफ एनमा, जसमा मेरो इक्वेसन बन्यो आईको भ्यालु कति छ मलाई थाहा छैन है। एउटा इक्वेसन मैले पहिला बनाउँछु। अब मैले यो इक्वेसनमा आईको भ्यालु आफैले एजुम गर्छु। यसरी गर्छु कि मैले आईको भ्यालु सर्टेन पर्सेन्ट मान्दा त्यो प्रेजेन्ट नोट पोजिटिभ आओस् र अर्को आईको भ्यालु सर्टेन मान्दा प्रेजेन्ट नोट भ्यालु नेगेटिभ आओस्। किनभने त्यो दुईटा हामीले के भनेको छौँ? नेट प्रेजेन्ट नोट कति हुनुपर्छ? 0 हुनुपर्छ भनेको छौँ। हो, अहिले हामीले के गरेका छौँ? नेट प्रेजेन्ट नोटको ठाउँमा 0 युज गरेका छौँ। हो, त्यही भएर एनपीडब्ल्यू 0 हुँदा आईको भ्यालु कति हुन्छ भनेर निकाल्नु पर्ने हो। भनेपछि फर्स्टमा आईको भ्यालु कति पर्सेन्ट मान्ने हो, त्यसपछि प्रेजेन्ट नोट कति आयो निकाल है। तर सबै लिनुपर्छ भन्ने होइन, एउटा पोजिटिभ एउटा भ्यालु चाहिँ नेगेटिभ लिनु पर्यो है। अब तिमीहरूसँग 3टा प्रेजेन्ट नोटको भ्यालु हुन्छ। एउटा प्रेजेन्ट नोट पोजिटिभ हुन्छ, एउटा नेगेटिभ हुन्छ, एउटा 0 हुन्छ र अर्कोपट्टि आई तिमीले दुईटै आई एजुम गरेको हुन्छौ, एउटा आई मात्रै अननोन हुन्छ, त्यो भनेको एक्स हुन्छ। अब तिमीसँग लिनियर इन्टरपोलेसनको जुन फर्मुला छ त्यो फर्मुलालाई तिमीले युज गर्यो भने इजिली आईको भ्यालु निकाल्न सक्छौ। मैले सिम्पल एजुम गरेँ, आफैले गराइ। यो एउटा क्वेसन भएर मैले तिमीलाई देखाइदिएको छु। मैले पहिला आईको भ्यालु एजुम गरेँ 6%, त्यहाँ पोजिटिभ प्रेजेन्ट नोट आयो। अर्कोचोटि मैले आईको भ्यालु 8% मान्दा त्यहाँ नेगेटिभ ठ्याक्कै नै आइहाल्यो है, नियर नजिक नै आइहाल्यो। त्यसैले मैले के गरेँ त भन्दा 6 को पोजिटिभ र 8 को नेगेटिभ नै लिएँ। पोजिटिभ र नेगेटिभको बिचमा एउटा 0 परेको छ, 0 को लागि आई कति त्यो निकाल्नु पर्ने हो है। त्यसपछि मैले 2 पोइन्ट फर्मुला अर्थात् मैले जुन लिनियर इन्टरपोलेसनको जुन फर्मुला छ त्यो युज गर्दाखेरिमा मैले आईको भ्यालु निकाल्ने 7.04% हो। यसलाई भन्छौँ हामी ट्रायल एन्ड एरर मेथड। त्यसलाई हामी डाइरेक्ट मेथड गर्न मिल्दैन, क्वेसनले मेथड नै तोकेको छ। यो एउटा क्वेसन मैले तिमीलाई इजिली देखाएँ। जहिले पनि आफैले ऱ्यान्डमली भ्यालु एजुम गर्ने हो। यसरी एजुम गर्नु पर्यो कि पोजिटिभ र नेगेटिभ प्रेजेन्ट नोट निक्लिने गरी तिमीले आईको भ्यालु सब्स्टिट्युट गर्नु पर्यो। त्यसपछि अर्को प्रेजेन्ट नोट त हामीले 0 मानेको छौँ, 0 हुँदाखेरि आई कति हुन्छ भनेर निकाल्ने हो। त्यसैले आईको भ्यालु व्हाट when present node equals to 0, then you can adopt the formula for linear interpolation to calculate the internal rate of return IRR. ल पहिला यो पार्ट तिमीले क्लियरली बुझेर गर, जहाँ बुझ्दैनौ सोध। क्वेसन सार्यो ल, यो पार्ट पनि तिमीलाई अहिले मैले चाहिँ देखाइदिएँ। यो पहिलो क्वेसन र आइआरआर सोधेन भने इन्जिनियरिङ इकोनोमिक्स अपुरो हुन्छ, मैले भनिसकेको छु। इम्पोर्टेन्ट छ है। सुरु गर।
आईको भ्यालु आफैले क्याल्कुलेटरमा इक्वेसन बनाइसकेपछि आईको भ्यालु सब्स्टिट्युट गर्दा प्रेजेन्ट नोट कति निस्किन्छ त्यो इजिली बनाउन सक्छौ। इक्वल्स टु 0 नलेखे पनि हुन्छ यसमा, किनभने इक्वेसन बनाउँदाखेरिमा समथिङ भ्यालु आएपछि प्रेजेन्ट नोट निकाल्ने हो, त्यसैले 0 नलेखे पनि हुन्छ। 0 चाहिँ तलपट्टि हामीले जुन त्यो लेट पछाडि लेखेको छौँ त्यहाँ गएर लेख्नु, किनभने हामीले आई एजुम गर्दै प्रेजेन्ट नोट निकाल्नै हो है। मैले एजुम गरेको नै गर्नुपर्छ भन्ने पनि छैन हैन। 6.5 पनि तिमीले एजुम गर्न सक्छौ, 8.5 पनि तिमीले एजुम गर्न सक्छौ हैन। त्यो चाहिँ आफ्नो तरिकाले गर्नु पर्यो है। सिद्धो यो क्वेसन सक्यो, कम्प्लिट भयो? भयो सर। ल यो चाहिँ तिमीहरूलाई मैले जस्ट एउटा के गर्न सिकाएँ भन्दाखेरिमा ट्रायल एन्ड इरर मेथडबाट आइआरआर निकाल्न सिकाएँ। अब म तिमीहरूलाई इन्भेस्टमेन्ट ब्यालेन्स डायग्राम पनि बनाउन सिकाउँछु है। तर त्यसमा तिमीहरूले पहिला चाहिँ आइआरआर निकाल्नु पर्यो ट्रायल एन्ड इरर ब्यालेन्सबाट है। त्यसपछि मात्र म अर्को चार्टमा लान्छु। ल तलपट्टि तिमीले एउटा क्वेसन देख्यौ होला, क्वेसन देख्यौ? देखेँ सर। देखेँ सर। ल हेर, इनिसियल इन्भेस्टमेन्ट अहिले यसमा चाहिँ त्यसरी होल ल्याङ्ग्वेजमा दिएको छैन, जस्तो सजिलो तरिकाले दिएको रहेछ। इनिसियल इन्भेस्टमेन्ट रुपिज 1 लाख, स्यालेज भ्यालु 0, एनुअल ओ एन्ड एम भनेको अपरेटिङ एन्ड मेन्टेनेन्स कस्ट, कस्ट भनेको खर्च। मैले अस्ति पनि भनेको छु ओ एन्ड एम भनेको अपरेटिङ एन्ड मेन्टेनेन्स कस्ट, कस्ट भनेको खर्च। एनुअल अपरेटिङ एन्ड मेन्टेनेन्स कस्ट रुपिज 20,000, युजफुल लाइफ 5 इयर्स। एनुअल बेनिफिट कति छ? 60,000 छ एट द एन्ड अफ फर्स्ट इयर, देयर आफ्टर डिक्रिजेस बाई 4,000 इच इयर है। पहिलो वर्ष कति छ? एट द एन्ड अफ फर्स्ट इयर पहिलो वर्ष 60,000 छ र प्रत्येक वर्ष 4,000 रुपियाँ घटेको छ। फर द रिमेनिङ भनेपछि मार इक्वल्स टु 12%। ड्र युभी डायग्राम बनेको रहेछ भनेपछि तिमीहरूको पखाइ एकचोटि माथि क्वेसनै मार दिएको थिएन है। ल भयो छोड्दो। यो क्वेसनमा मार पनि दिएको रहेछ भनेपछि पहिला आइआरआर निकाल्नु पर्यो। तिमीले निकालेको आइआरआर एमएआरआर चेक गर्नु पर्यो। पहिला प्रोजेक्ट एसेट हुन्छ कि रिजेक्ट हुन्छ डिसिजन दिनु पर्यो, अनि बल्ल तिमीले के गर्नु पर्यो? ड्र युभी डायग्राम भन्छ है। युभी डायग्रामको लागि पहिला टेबल बनाउने अनि डायग्राम बनाउने। तिमीलाई अघि माथि क्वेसनमा के थियो? युभी डायग्राम बोथ इन टेबल एन्ड डायग्राम भनेको थियो। अब म यो क्वेसनको लागि चाहिँ टेबल र डायग्राम दुईटै सिकाउँछु। पहिलो काम तिमीहरूको क्यास फ्लो डायग्राम बनाएर मलाई अहिलेको जस्तै गरी फोटो पठाउने। पहिला क्वेसन कपीमा लेख्ने, त्यसको क्यास फ्लो डायग्राम बनाउने, फोटो पठाउने, अनि फर्दर प्रोसेसबाट आई निकाल्ने काम तिमीहरूको हो। अहिलेको जस्तै ट्रायल एन्ड इरर मेथडबाटै आई निकाल्ने। ल सुरु गर।
म 3 जनाको नाम लिन्छु, त्यसले चाहिँ मलाई फोटो खिचेर अनि पठाउनु पर्ने हुन्छ। अब आई सम्म निकाल्न कसैलाई केही कन्फ्युजन हुँदैन। त्यसपछि म टेबल र डायग्राम चाहिँ म आफै सिकाउँछु। मलाई आई सम्म चाहिँ निकाल्दिनु पर्यो। क्याश फ्लो डायग्राम बनाउनु पर्यो, मलाई फोटो पठाउने अनि आई निकाल्न सुरु गर्ने। सर त्यो एनुअल 0M कस्ट भनेको एनुअल अपरेटिङ एन्ड मेन्टेनेन्स कस्ट हो भनेको अपरेटिङ, एम भनेको मेन्टेनेन्स कस्ट। अपरेटिङ एन्ड मेन्टेनेन्स कस्ट 0 होइन है, अपरेटिङ एन्ड मेन्टेनेन्स कस्ट। यस्तै सर्टकटमै आउँछ, पुरै ल्याङ्ग्वेज लेख्दैन। एनुअल अपरेटिङ एन्ड मेन्टेनेन्स कस्ट वार्षिक खर्च 20,000 रुपैयाँ छ। सर एनुअल हरेक वर्ष हो एनुअल सर, बेनिफिट हजुर हरेक वर्ष हो। एनुअल भनेपछि के हो, प्रत्येक वर्ष भन्ने बुझ्ने भनेको होइन मैले। ल कसले बनाएको छ तिमीले च्याटमा पठाऊ। क्वेसन सारिसक्यो होला। विशाल प्रसाईले अघिल्लो क्वेसनको पठायो होइन, यो अघिल्लो क्वेसनको हो। अहिलेको क्वेसनको पठाएको छैन, कसैले पठाउँदै गर, फेरि मैले नाम लिनु पर्ला। पठायो, कसैले पठायो? सर पठाएको छ त्यहाँ हेर्नु न। ल एकजनाले पठायो, राजकुमार शाहले पठाएको छ। उसको क्याश फ्लो डायग्राम हेरौँ। ए बाबु हो सर यही हो। 60,000, 56,000, 52,000, 48,000, 44,000, 44,000 सम्म मात्र छ होइन। त्यस पछाडिको 20,000 भनेको 1 2 3 4 5 त ठिक छ। ल अब उसले बनायो, एलाई पीमा लाने तरिका गर्यो होइन। त्यसपछिको नेगेटिभ पिरियडमा गयो, नेगेटिभ पिरियडको लागि उसले दियो डाउन नेगेटिभमा गयो, एउटा एलाई पीमा आयो 40,000 को, ठिक छ। अर्कोमा ग्रेडिङ कति भयो, 4 8 12 16 भने 4,000 को भयो भने जी बाई आई आयो। ल ठिक छ, उसले बनाएको क्याश फ्लो डायग्राम एकदम ठिक छ। हो, उसले बनाएको क्याश फ्लो डायग्राम जस्तै त्यस्तै बन्छ, सबैको बन्छ है। अब तिमीहरूले यसलाई के गर्नु पर्यो,
यसको दुईटा इक्वेसन बनाउनु पर्यो है। एउटा त प्रेजेन्ट प्रेजेन्टमै छ चल्नु परेन, अर्को 40,000 लाई पनि प्रेजेन्टमा ल्याउनु पर्यो, ए लाई पी मा ल्याउनु पर्यो, अर्को जी लाई पी मा ल्याउनु पर्यो। ठिक छ। अब जी लाई पी मा ल्याउँदाखेरि पनि डाउनवर्ड डाइरेक्सनपट्टि छ नेगेटिभ साइन हुनु पर्यो, 1 लाख डाउनवर्डमा छ नेगेटिभ हुनु पर्यो, 40,000 चाहिँ अपवर्ड डाइरेक्सन छ पोजिटिभ हुनु पर्यो। हो भनेपछि एउटा इक्वेसन कन्स्ट्रक्ट हुन्छ। अब तिमीले आई को भ्यालु एजुम गर्दै अहिले जस्तै लिनियर इन्टरपोलेसनको फर्मुला बनाएर मलाई एक्ज्याक्टली आई को भ्यालु कति आउँछ भन। यो भाइले बनाएको क्यासको डायग्राम ठिक छ। मलाई आई को भ्यालु कति आउँछ भन्नु पर्यो। कति आयो आई को भ्यालु? 20% आउँछ र सर। इन्टरपोलेसन गरेर निकालेको कि डाइरेक्ट गरेको भाउ? डाइरेक्ट गर्न पाइएन नि त भन्दैछु। लिनियर इन्टरपोलेसनबाटै गर, प्र्याक्टिस गराउँदैछु म तिमीलाई। तर बोर्ड एक्जाममा डाइरेक्ट गर्दा नि हुन्छ है, केही पनि तोकेको छैन भने। अहिले चाहिँ मैले तिमीलाई भनेको छु ट्रायलबाटै गर भनेको छु है। मैले त क्वेशन हेरेको त्योमा भने हैन, त्यसैले उतैबाट गरेको अगाडि हजुर। तर मैले चाहिँ भनिरहेको थिएँ अब तिम्रो 20 आयो भने तिमीले अब 19 र 21 सिक्योर चेक गर अथवा 18 र 21 चेक गर न। एउटा पोजिटिभ एउटा नेगेटिभ लिनु पर्यो हैन। आई को भ्यालु व्हाट व्हेन पी इक्वल्स पीडब्ल्यू इक्वल्स टु 0 गरेर आई को भ्यालु निकाल। डाइरेक्ट गर्दा चाहिँ 20% आउँछ नै है, त्यो पनि एकचोटि चेक गर। प्र्याक्टिस त हुनु पर्यो नि हैन। ल आई को भ्यालु 20% सबैको आयो। आयो कि आएन खोइ बोल्दैनौ तिमीहरू? आई इक्वल्स टु 20% आयो कि आएन? आयो सर। ल टाइम दिउँ, साथीहरूले गर्दैछन्।
ल अब हामी टेबल बनाउँ है त 20% आयो सबैको आयो कि आएन भन न अगाडि बढ्नु पर्यो नत्र आयो सर ल है हामीले आएर पत्ता लगायौँ लिनियर इन्टरपोलेसन गरेर हेर है अब टेबल मैले यहाँ लेखेको छैन मैले निकालेको छैन मैले इक्वेसन मात्र लेखिदिएको छु तिमीले पनि यही गर्यो होला प्रिजनवर्थ जस्ताको जस्तै छ ठिक छ त्यस पछाडि 4000 एलआइपीमा लाने र जी बाई आई भनेको ग्रेडियन्टको फर्मुला लगाएँ त्यो गर्दा तिमीले एजुम गर कति कति एजुम गर्दा मैले चाहिँ आई इक्वल्स टु 20% निकालेको छु अब टेबल बनायो भने टेबल चाहिँ हामीले यस्तो बनाउनु पर्छ सबभन्दा सुरुमा है टेबल बनाउनु पर्छ टेबलको सुरुमा हुन्छ अनपेड ब्यालेन्स 1 लाख रुपैयाँ रिटर्न अफ अनपेड हामीलाई पहिलोमा कामै हुँदैन एट द इन्ड अफ फर्स्ट इयरमा मात्र कारोबार हुन्छ त्यसैले के पनि काम छैन यो पेमेन्ट रिसिभ भनेको हामीलाई प्रोफिटै हुँदैन पेमेन्ट रिसिभको कुरै भएन भर्खर लगानी गरेको छ अहिले नै त प्रोफिट आउँदैन 1 वर्ष त कम्तीमा पनि जानु पर्यो 1 वर्षपछि बल्ल प्रोफिट आउने हो अनपेड ब्यालेन्स एट द इन्ड अफ इयर कति तिर्न बाँकी छ त अब त्यो कति तिर्न बाँकी छ भन्ने कुरा हामी प्रोफिट कति आउँछ कति बच्छ त्यो हेरौँला हैन भनेपछि एट द इन्ड अफ फर्स्ट इयर भनेपछि 1 लाख रुपैयाँमा हेर त्यहाँ 1 लाख छ 1 लाखको रिटर्न अफ अनपेड कति पर्सेन्ट भयो 20% हो के न यहाँ हेर त एउटा कुरा चेक गर भनेको थिएँ मैले मार इक्वल्स टु 12% छ आइआर कति छ 20% छ प्रोजेक्ट एक्सेप्ट कि रिजेक्ट एक्सेप्ट इन्डिफरेन्ट हामीले प्रोजेक्टलाई के गर्नु पर्यो एक्सेप्ट गर्नु पर्यो ठिक छ हाम्रो लागि ठिक छ भन्यो त्यो गर्दाखेरि कति आयो त यहाँ 1 लाखको 20% भनेको कति छ रिटर्न अफ अनपेड भनेको 20000 रुपैयाँ है त्यति चाहिँ आयो 20000 रुपैयाँ आयो पेमेन्ट रिसिभ भनेको चाहिँ के हो भन्दाखेरिमा पेमेन्ट रिसिभ भनेको कति छ त हेर त 40000 यो 40000 कसरी आएको भन्दाखेरिमा हेर है यो पेमेन्ट रिसिभको टेबल हेर है 40000 36000 32000 28000 24000 चाहिँ नोन डाटा हो जुन चाहिँ क्याश फ्लोबाट निकालेको छौँ हेर यहाँनिर फर्स्ट इयरमा हेर त 60000 रुपैयाँ तिम्रो इन्कम थियो 20000 रुपैयाँ तिम्रो एक्सपेन्सेस थियो भनेपछि तिम्रो इन्कम एनुअल इन्कम कति भयो त 60000 माइनस 20000 इक्वल्स टु 40000 56,000 माइनस 20,000 गर्दा 36,000 हो यो एमाउन्ट रिसिभ भनेको चाहिँ हाम्रो हातमा आएको पैसा चाहिँ यति भयो है यति भयो ठिक छ यति पैसा चाहिँ हाम्रो हातमा आएको भयो यो 1 लाखको 20% भनेको कति आयो त नेगेटिभ 20,000 आयो पेमेन्ट रिसिभ 1 लाख रुपैयाँ रिसिभ गर्यो भनेपछि एट द इन्ड अफ सेकेन्ड इयरमा कति तिर्न बाँकी छ भन्दा फेरि अझ 80,000 तिर्न बाँकी छ 80,000 को 16% फेरि बढ्दिन्छ त्यो गर्दाखेरिमा 36,000 फेरि इन्कम हुन्छ फेरि कति तिर्न बाँकी रह्यो 60,000 तिर्न बाँकी रह्यो भनेपछि यो होल गर्दै जाँदा फाइनली कति भयो 5 वर्षमा चाहिँ तिमी के पुमा पुग्दै रहेछौ त भन्दा जिरोमा पुग्यौ भनेको नो प्रॉफिट नो लस नो गेनको कन्डिसनमा पुग्यौ 5 वर्षपछि तिमी के भयो त भन्दाखेरिमा बल्ल तिमी ब्रेक इभन पोइन्टमा पुग्यौ न नाफा न घाटाको कन्डिसनमा चाहिँ पुग्दो रहेछौ है 5 वर्ष भयो अब छैठौं वर्षदेखि चाहिँ तिम्रो के हुन्छ आम्दानी मात्र हुँदो रहेछ ल अनपेड ब्यालेन्स तिर्न बाँकी पैसा रिटर्न अफ अनपेड कति छ 20% को दरले यो बढ्दै जाने भयो पेमेन्ट रिसिभ भनेको तिम्रो इन्कम कति भएको छ अनपेड ब्यालेन्स एट द इन्ड अफ इयर कति तिर्न बाँकी छ है त्यो अनुसार एउटा टेबल पहिला बनाउने टेबल बनाउनु पर्यो ल यो टेबल बनाऊ 5 वर्षपछि तिमी बल्ल प्रोफिट जान्छौ 5 वर्षसम्म चाहिँ तिम्रो तिर्न नै बाँकी हुन्छ तिमीले कमाएको देखिरहेछ 40,000 36,000 32,000 28,000 कमाएको देखिन्छ तर त्यहाँ ब्याज पनि के हुँदैछ तिमीले तिर्नुपर्ने हुन्छ है ब्याज पनि तिरिरहेको छौ तिमीले आफ्नो साउथ चाहिँ छ त्यो प्लस त्यसको ब्याज पनि तिर्दै जान्छौ त्यसले गर्दा 5 वर्षपछि तिमी जिरोमा पुग्यो भनेपछि अब तिम्रो तिर्नु पनि छैन के पनि छैन अब चाहिँ तिम्रो प्रोफिटमा जाने रहेछ ल यो टेबल बनाऊ अनि बल्ल हामी डायग्राम बनाउँछौँ पहिला टेबल अनि डायग्राम
सके सर। ल अब हामी यही टेबल अनुसार हाम्रो डायग्राम बनाऊ। जुन अस्ति मैले तिमीहरूलाई थ्योरी पढाउँदाखेरि बनाएको जुन डायग्राम छ तिमीहरूले त्यो चार्ट पनि हेर्न सक्छौ। मैले त्यति बेला भनेको थिएँ यो थ्योरी भयो, म निमेरिकलमा मजाले बुझाउँछु भनेको थिएँ। यहाँ हेर है, 1 लाख रुपियाँ सुरुको तिमीहरूको इन्भेस्टमेन्ट भयो। तिमीहरूले अस्तिको थ्योरी लेखेको छौ भने त्यो पाना पल्टाउ त कपीमा, सबैजनासँग छ त्यो कपीमा लेखिसकेका छौ, त्यो आफ्नो अगाडि राख अनि यो डायग्राम हेरौँ। अनि दुवैबाट हामीले भिजुअलाइज गर्न सजिलो हुन्छ है। राख त सबैले अस्तिको राख त। मैले लेखाएको थिएँ एउटा छ नि कपीमा है। छ सर। ल सुरुमा मैले तिमीलाई त्यो चार्टमा मैले पी लेखाएको थिएँ। पी भनेको तिमीले बुझ्छौ इन्भेस्टमेन्ट भयो जहाँ 1 लाख रुपियाँ छ। त्यसपछि मैले यो जुन डटेड लाइन छ डटेड लाइनमा मैले के लेखाएको थिएँ त भन्दाखेरिमा 1 प्लस आई ड्यास भनेर लेखाएको थिएँ, याद छ नि है। अनि यो टपमा मैले अमाउन्ट निकाल्न सिकाएको थिएँ, पी ब्र्याकेट 1 प्लस आई ड्यास भनेको, आई ड्यास भनेको हामीले निकालेको इन्टरनल रेट अफ रिटर्न आइआरआर। अब पी ब्र्याकेट 1 प्लस आई ड्यास गर्दाखेरि यहाँको अमाउन्ट निक्ल्यो 1,20,000 रुपिज। ल मलाई तिमीहरूले एन्सर चाहिँ दिने है। बुझे भने बुझे भन, बुझिन भने बुझिन भन, त्यो चुबो लाएर चाहिँ नबस। किनभने अनलाइन क्लास हो, मलाई थाहा हुँदैन हो किन। तिमीहरूले त्यहाँ मुन्टो हल्लाएको नि यहाँ देखिँदैन क्या। अब मुन्टो त हल्लायो होला, अब त्यो क्लासमा बस्दा मुन्टो मात्र हल्लाउने बानी होला होइन, आवाज न त तिमीले निकाल्दैनौ। अब यो देखिँदैन, यो तिमीलाई मैले सम्झाएको है यो कुरा चाहिँ। त्यहाँ तिम्रो मुन्टो मात्र हल्लाएर बसिरह होला, हामीले देख्दैनौँ त्यो कुरा। तर एटलिस्ट स्टेप वाइज बुझाउँदाखेरि चाहिँ ध्यान दिनु पर्यो। ल पहिला सुरुमा त्यो थ्योरीमा लेखेकोमा हेर, त्यहाँ मैले पी लेखेको छु, त्यो भनेको इन्भेस्टमेन्ट जुन मैले 1 लाख निकालेको छु। त्यसपछि यो डटेडमा के हो त भन्दा बढेको छ, इन्क्रिमेन्ट भएको छ। हेर त इन्क्रिमेन्ट कसरी भयो त भन्दा पी ब्र्याकेट 1 प्लस आई ड्यास, यो लाइन भनेको 1 प्लस आई ड्यासले बढ्ने हो। त्यो गर्दा कति आयो भन्दामा तिम्रो टोटल अमाउन्ट चाहिँ 20% ब्याजले बढ्दाखेरिमा कति भयो, 1 वर्ष पछाडि तिमीले त आम्दानी भएको हुँदैन, त्यति बेला तिम्रो कति आयो 1,20,000 रुपियाँ आयो। तर तिम्रो इन्कम कति छ त 40,000 त भएको छ नि होइन। यहाँ हेर्न सक्छौ पहिलो वर्ष कति आयो 40,000 आयो भनेपछि 40,000 तिमीले इन्कम हुँदा अब कति तिर्न बाँकी छ त 80,000 रुपियाँ बाँकी छ। अझै अनरिकभर्ड ब्यालेन्स 80,000 छ। फेरि यो 80,000 को पनि कति भएको छ 1 प्लस आई ड्यास भयो। त्यो गर्दा त्यो पैसा बढेर कतिमा पुग्यो 96,000 मा पुगेको छ। फेरि 96,000 मा मैले 36 त मेरो इन्कम भयो, अब पैसा कति बच्यो 60,000 बच्यो। फेरि यो 60,000 लाई पनि के गर्नु पर्यो 1 प्लस आई ड्यासले मल्टिप्लाई गरेर 72 हुन्छ। त्यसको कति घटाउनु पर्यो 32,000 घटाउ। यो डाउन एरो भनेको 32,000 तिम्रो इन्कम हो, त्यो गर्दा 40,000 आयो। फेरि 40,000 को पनि इन्ट्रेस्ट बढ्दा 48,000 हुन्छ। त्यसमा तिम्रो इन्कम 28,000 भएको छ। 20,000 रुपियाँ तिर्न बाँकी छ। 20,000 को फेरि 1 प्लस आई पर्सेन्ट गरेर 24,000 तिर्न बाँकी छ। अब यो लाइनमा पनि तिम्रो लास्टमा कति छ हेर, त्यहाँ 24,000 नै छ है। 24,000 नै छ भने यो 24 र यो 24 ले कतिमा मिट भयो त ठ्याक्कै 0 मा मिट भयो। हो जहिले पनि 0 मै मिट हुन्छ है। गर्दा 5 इयरमा चाहिँ 0 मा मिट भयो भने चाहिँ ठिक छ। हाम्रो उतापट्टिको टेबलमा पनि ठिक छ, यतापट्टिको डायग्राममा पनि ठिक छ भने चाहिँ यसलाई भन्छौँ हामी इन्भेस्टमेन्ट ब्यालेन्स डायग्राम। ल यो टेबलमा यो डायग्राममा कोही कन्फ्युजन छ? यो भर्टिकल एरो भनेको चाहिँ तिम्रो इन्कम पहिलो वर्ष 40, दोस्रो वर्ष 36, 32, 28, लास्टमा 24 छ। र यो टिपमा आएको जुन पोइन्टहरु छन् यी भने चाहिँ तिम्रो ब्यालेन्समा के गर्नु पर्यो 20% ले इन्क्रिमेन्ट भइरहेको छ त्यो देखाएको हो है। र यो बेसमा देखाएको जुन छ यो चाहिँ के भयो भन्दामा तिर्न बाँकी प्लस तिम्रो भएको इन्कम आर माइनस ई, रेभिन्यू माइनस एक्सपेन्सेस। तिमीले आफ्नो कपीमा पनि हेर्न सक्छौ, रेभिन्यू माइनस एक्सपेन्सेस गरेर आएको पैसा। ल सुरु गर, यो डायग्राम बनाऊ। यो डायग्राम सबैले आफ्नो कपीमा बनाऊ। यो बुझ्नुपर्छ, इम्पोर्टेन्ट छ, मैले भनिसकेको छु।
सिधै हो। सिद्धे सर। ल ठिक छ त्यसो है, सबैको सिध्यायो नि। ल सिद्धेको हो भने म नेक्स्ट टपिकमा मुभ भएँ। एक्सटर्नल रेट अफ रिटर्न। मैले भनेको थिएँ हामी रेट अफ रिटर्न मेथडमा दुईटा मेथड पढ्छौँ, एउटा इन्टरनल रेट अफ रिटर्न र अर्को एक्सटर्नल रेट अफ रिटर्न। मैले इन्टरनल रेट अफ रिटर्नमा तीनवटा डिफ्रेन्ट क्वेसनहरू गराएँ, एउटामा डाइरेक्ट गराएँ, दुईटामा ट्रायल इरर गराएँ र प्लस इन्भेस्टमेन्ट ब्यालेन्स डायग्राम पनि ड्र गर्न सिकाएँ। इन टेबुलर फर्ममा पनि सिकाएँ र डायग्राममा पनि सिकाएँ। तिमीलाई जुन कुनै मेथडबाट क्वेसन गर्यो सोध्यो भने अब मलाई लाग्छ गर्न सक्छौ। अब नेक्स्ट मेथडमा मुभ हौँ, एक्सटर्नल रेट अफ रिटर्न। यो चाहिँ एकदम सजिलो छ, मैले स्टेप पनि लेखिदिएको छु। एक्सटर्नल रेट अफ रिटर्न अर्थात् मोडिफाइड रेट अफ रिटर्न, जे भने पनि एउटै हो, इआरआर है त। हेर यहाँनिर मैले लेखेको ल्याङ्ग्वेज पढा, कहिलेकाहीँ थ्योरी पनि सोध्छ, यो आइआरआर र इआरआरको चाहिँ कहिलेकाहीँ थ्योरी पनि सोध्न सक्छ। यहाँ के भनेको छ भन्दाखेरिमा इट इक्वेट्स फ्युचर वर्थ अफ पोजिटिभ क्यास फ्लो। बुझ्नु पर्यो है, इट इक्वेट्स फ्युचर वर्थ अफ पोजिटिभ क्यास फ्लो। पोजिटिभ क्यास फ्लोको के निकाल्ने, फ्युचर वर्थ निकाल्नु पर्यो, के युज गरेर, मार युज गरेर हैन। अनि इक्वेट गर्ने केसँग, फ्युचर वर्थ अफ नेगेटिभ क्यास फ्लो युजिङ इआरआर। भनेपछि तिमीलाई तिम्रो क्वेसनमा दुईटै चिज दिएको हुँदो रहेछ, आइआरआर पनि दिएको हुँदो रहेछ, अर्को तिमीलाई इआरआर पनि दिएको हुँदो रहेछ है। आइआरआर के अरे मार पनि दिएको हुँदो रहेछ, अर्को इआरआर पनि दिएको हुँदो रहेछ। माथिपट्टि फर्केको जुन क्यास फ्लो छ नि, तिम्रो हातमा आएको पैसा पोजिटिभ भनेको अपवर्ड डाइरेक्सनपट्टि फर्केको, त्यसलाई तिमीले केमा लग, फ्युचरमा लग मार युज गरेर। अनि नेगेटिभमा जुन क्यास फ्लो डायग्राम छ नि, त्यसलाई पनि के गर, इआरआर युज गरेर फ्युचरमा लग। अनि दुईटालाई इक्वेटिङ गर भनेको छ अहिले है। कन्सेप्ट बुझ है, पोजिटिभ क्यास फ्लोलाई फ्युचरमा लाने मार युज गरेर, नेगेटिभ क्यास फ्लोलाई इआरआर युज गरेर फ्युचरमा लाने, अनि दुईटालाई इक्वेटिङ गर्ने भनेको छ। अब हेरौँ त्यसको अझै डिटेलमा बुझौँ, यो अझ अपुरो छ। त्यसले भन्न खोज्दा के हो भने स्टेप 1मा हेरौँ त, डिस्काउन्टिङ अल क्यास आउटफ्लो टु प्रेजेन्ट एट E% पर कम्पाउन्डिङ पिरियड भनेको रहेछ। जति पनि क्यास आउटफ्लोहरू छन् त्यसलाई चाहिँ के गर, इआरआर युज गरेर प्रेजेन्टमा कन्भर्ट गरौँ भनेको छ। पहिलो काम, जति पनि क्यास आउटफ्लो छन् त्यसलाई E% युज गरेर प्रेजेन्टमा कन्भर्ट गरौँ भनेको छ पहिलो स्टेपमा। दोस्रो स्टेपमा के भन्छ, कम्पाउन्डिङ अल द क्यास इनफ्लो टु फ्युचर एट E% भनेर चाहिँ फेरि त्यही E% युज गरेर केमा लाने रे, फ्युचरमा लानु पर्यो। कसलाई, क्यास इनफ्लोलाई। अनि फाइनली के भन्छ, इआरआर भनेको यस्तो इन्ट्रेस्ट रेट हो द्याट इक्विभ्यालेन्स बिट्विन टु क्वान्टिटिज। अघिको दुईवटालाई इक्वेटिङ गर्ने काम चाहिँ यसले गर्छ भनेको छ है। भनेपछि स्टेप 1मा तिमीले के गर्नु पर्यो भन्दाखेरिमा पहिलोचोटि तिमीलाई प्रोभाइड गरेको इआरआरलाई के गर्नु पर्यो, युज गरेर क्यास आउटफ्लोलाई केमा लानु पर्यो, क्यास आउटफ्लोलाई केमा लानु पर्यो, प्रेजेन्टमा लानु पर्यो। क्यास इनफ्लोलाई चाहिँ केमा लाने, फ्युचरमा लाने है। अनि अब हेर त, अघिको जुन त क्यास आउटफ्लो प्रेजेन्टमा लगेको छौ नि, ई युज गरेर हो, त्यो ई युज गरेर केमा छ त, तिम्रो ईमा छ। अर्को क्यास इनफ्लोमा चाहिँ केमा छ त, फ्युचरमा छ। तर एउटा प्रेजेन्टमा छ, एउटा फ्युचरमा छ भने इक्वेटिङ त गर्न मिल्दैन। फेरि फर्दर त्यसलाई हामी के गर्नु पर्यो, इक्वेटिङ गरेर जुन ई निकाल्छौँ नि, हो त्यो चाहिँ के हो त, एक्सटर्नल रेट अफ रिटर्न हो भनेको छ। र त्यो जुन E% लिएको चाहिँ रिइन्भेस्टमेन्ट रेट हो है त। त्यो चाहिँ क्वेसनले प्रोभाइड गर्दै के हुन्छ तिमीहरूलाई है, रिइन्भेस्टमेन्ट रेट हो। जुन मैले E% लेखेको छु नि, त्यो भनेको रिइन्भेस्टमेन्ट रेट हो। त्यो चाहिँ क्वेसनले प्रोभाइड गरेको हुन्छ। मार पनि तिमीलाई क्वेसनले नै प्रोभाइड गरिदिएको हुन्छ। अनि फाइनली दुईटा इक्वेसन युज गर्दाखेरिमा जुन ई निकाल्छौ नि, हो त्यो चाहिँ के हो त, त्यो चाहिँ के हो त, तिमीले फाइन्ड गर्नुपर्ने इक्वेसन हो। त्यो कसरी इक्वेटिङ गर्ने भन्ने कुरा यहाँ तलपट्टि एक्सप्रेसन पनि छ, म चाहिँ एउटा न्युमेरिकलबाटै बुझाउँछु। ल पहिला यो थ्योरी सारा। पहिला यो थ्योरी सारा त है। त्यो माथिको ल्याङ्ग्वेज र तलपट्टि लेखेको डिस्क्रिप्सन चाहिँ माथिको जुन थ्योरी चाहिँ मर्ज गरिसकेपछि लेखेको है। त्यो मर्ज गरेको के हो भन्ने कुरा अहिले म न्युमेरिकललाई पनि बताइदिन्छु। स्टेप 1मा जति पनि क्यास आउटफ्लो छन् त्यसलाई केमा लाने, प्रेजेन्टमा लाने, के युज गरेर, रिइन्भेस्टमेन्ट रेट युज गरेर। दोस्रोमा के गर्नु पर्यो, जति पनि क्यास इन्फ्लो छन् त्यसलाई रिइन्भेस्टमेन्ट रेट युज गरेर केमा लाने, फ्युचरमा लाने।
त्यसपछि त्यो दुईटा इक्वेसनलाई युज गर्दाखेरिमा जुन आई अननोन हुन्छ, जुन त्यो प्रेजेन्टलाई फ्युचरमा लानुपर्ने हुन्छ नि, फ्युचर आउनलाई त जुन युज गर्छौँ त्यो चाहिँ के भयो त तिम्रो क्यालकुलेटेड भ्यालु भयो। जहिले पनि फ्युचरमा लगेर गर्नुपर्ने देखियो है। यसमा चाहिँ माथि ल्याङ्ग्वेजले भनेको छ इट इक्वल द फ्युचर वर्थ अफ पोजिटिभ क्यास फ्लो र फ्युचर वर्थ अफ नेगेटिभ क्यास फ्लो चाहिँ जहिले पनि फ्युचरमै हुनुपर्ने देखियो। तर स्टेप 1 केमा आएको छ, बल्ल प्रेजेन्टमा आएको छ। प्रेजेन्टलाई फेरि केमा लानु पर्यो, फ्युचरमा लानु पर्यो। तल्लो आफै फ्युचरमा आइसकेको छ। अब दुईटै फ्युचरमा हुँदा इक्वेटिङ गरेर जुन आई निकाल्छौँ नि त्यो नै हो हाम्रो लागि इआरआर। त्यसलाई भन्छौँ हामी एक्सटर्नल रेट अफ रिटर्न। सबैले नि क्वेसन त्यो स्टेपहरू सार्दै गर्दा भयो सर। तलपट्टि यहाँसम्म सबै सक्यो? सक्यो। एकछिन सर, एकछिन बात। ल लेख लेख भातले एकैछिन है। ल भयो सर। सबैको सक्यो है। ल मैले स्क्रिनमा एउटा क्वेसन डिस्प्ले गर्ने। क्वेसन चाहिँ यसरी सोध्दो रहेछ, कन्सिडर द फलोइङ क्यास फ्लो अफ द प्रोजेक्ट। क्यास फ्लो नै दिएको छ तिमीलाई डाइरेक्टली, क्वेसनले ल्याङ्ग्वेजमा दिएन।
कन्सिडर द फलोइङ क्याश फ्लो अफ द प्रोजेक्ट। क्याश फ्लो डायग्राम दियो एट 0 मा कति छ 1000 छ। फर द फर्स्ट इयरमा पनि तिम्रो लस नै भएको छ 5000 रुपैयाँ र सेकेन्ड इयरदेखिबाट 6000 को इन्कम प्रत्येक वर्ष एनुअली 6000 भएको छ भने लस पनि भइरहेछ 1000 को रूपमा। तिमीले त्यो हेर्न सक्छौ। क्याल्कुलेट द ERR निकाल अफ द प्रोजेक्ट बार इक्वल्स टु 20% एन्ड रिइन्भेस्टमेन्ट रेट इक्वल्स E% इक्वल्स टु 15%। अहिलेको स्टेपमा पनि हेर्न सक्छौ। तिमीलाई त्यहाँ E% को जुन कुरा आएको थियो त्यो भनेको रिइन्भेस्टमेन्ट रेट हो। त्यो क्वेसनले अहिले नै प्रोभाइड गरेको छ तिमीहरूको लागि। इज द प्रोजेक्ट एक्सेप्टेड हुनेछ, प्रोजेक्टलाई एक्सेप्ट गर्ने कि रिजेक्ट गर्ने भन्ने कुराको लागि तिमीले पहिला ERR निकाल्नै पर्छ। हो, यसले ERR निकालिसकेपछि तिमीलाई क्वेसनले प्रोभाइड गरेको मार्कसँग तिमीले चेक गर्न सक्छौ। भनेपछि अब तिम्रो पहिला क्वेसन तिमीले क्लियरली बुझ्नु पर्यो। क्याश आउटफ्लो र क्याश इनफ्लो छुट्याउनु पर्यो। क्याश इनफ्लो र क्याश आउटफ्लो छुट्याइसके पछाडि स्टेप 1 मा के भनेको छ भने तिमीसँग भएको क्याश आउटफ्लोलाई के लगा प्रेजेन्टमा लिएर जाऊ। तिमीसँग भएको क्याश आउटफ्लोलाई प्रेजेन्टमा लिएर जाऊ रिइन्भेस्टमेन्ट रेट युज गरेर भनेको छ स्टेप 1 ले है। त्यसपछि स्टेप 2 मा फेरि जाने क्याश इनफ्लोलाई केमा लाने भन्दाखेरि फ्युचरमा लाने तिमीलाई प्रोभाइड गरेको रिइन्भेस्टमेन्ट रेटलाई युज गरेर भनेको छ। त्यो दुईटा स्टेप काम गर्नु पर्यो र तेस्रो स्टेपमा के गर्नु पर्यो भन्दाखेरिमा दुईटा इक्वेसनलाई इक्वेटिङ गर्नुपर्ने हो। तर स्टेप 1 मा के आएको छ प्रेजेन्टमा निस्केको छ। स्टेप 2 को डाटा केमा निस्केको छ फ्युचरमा निस्केको छ। दुईटालाई इक्वेटिङ गर्नको लागि त्यो प्रेजेन्ट स्टेप 1 मा निस्केको प्रेजेन्ट भ्यालु पनि फ्युचरमा नै हुनुपर्छ। प्रेजेन्टलाई फ्युचरमा लानको लागि के युज गर्नु पर्यो ERR युज गर्नु पर्यो। हो, अब तिमीले प्रेजेन्टलाई फ्युचरमा लाँदा जुन इन्ट्रेस्ट रेट छ त्यो इक्वल्स टु भर्खरै स्टेप 2 मा आएको फ्युचर। दुवै फ्युचर भएपछि इक्वेटिङ गर्छौं। अब त्यहाँ पनि एउटा चीज अननोन छ। त्यो भनेको तिम्रो के हो भन्दाखेरिमा एक्सटर्नल रेट अफ रिटर्न आई अननोन हो अनि उतापट्टिको फ्युचर त फिक्स डाटा नै आइसकेको हुन्छ। एउटा इक्वेसन एउटा अननोन, त्यहाँबाट तिमीले ERR निकाल्न सक्छौ। जुन ERR निक्लिसकेपछि तिमीले मार्कसँग कम्पेयर गर्छौ। यदि मार्कसँगै बराबर छ भने, बढी छ भने, घटी छ भने त्यो के गर्ने फेरि कुरा डिस्कस नै गरौँला। त्यो तिमीहरूलाई थाहा पनि छ है त। पहिला क्वेसन नै कम्प्लिट गर अनि हामी फेरि स्टेप वाइज फेरि सल्भ गरौँला। मैले समरी त गरेँ, म फेरि स्टेप वाइज डिस्कस फेरि गर्छु। पहिला क्वेसन कपी गर। पहिला क्वेसन कपी गर। सरी तपाईले पढाएको नोटहरु कता छ? के रे बाबु? नोटहरु कता छ तपाईले पढाइरहनु भएको? कता छ भन्नाले मतलब यहाँ राख्नु भएको छैन फाइलमा? कपीमा प्रत्येक स्टुडेन्टको कपीमा। त्यसरी नोट दिने भन्दा म स्लाइड बनाएर मजाले पढाएर अनि बेलुका नोट दिइहाल्थेँ नि। किन यत्रो समय मैले कपीमा लेखाएर? मेरो न्युमेरिकल हो क्या, मेरो थ्योरी सब्जेक्ट होइन। मेरो न्युमेरिकल हो, मेरो प्र्याक्टिस हो। म क्लासमा नै टाइम लिन्छु। मलाई कोर्स भ्याउँदैन भन्ने चिन्ता होइन, मलाई स्टुडेन्टले कति बुझ्छ भन्ने चिन्ता मात्र हो। मैले स्टुडेन्टलाई इन्डिभिजुअली सोध्नु कारण के हो त? कपीमै नोट लेखाउनु कारण के हो त? यो थ्योरी होइन नि त, नोट बनाएर अनि बेलुका राति स्लाइड हाल्दिनलाई। यो त न्युमेरिकल हो, मजाले प्र्याक्टिस गर्ने हो क्लासमै। घाँटी सुक्ने गरी 2 घन्टा किन बोल्छ यो मान्छे? त्यसरी नोट दिनु भने त बोल्दिन्थेँ होला, म स्किप हान्थेँ होला, सक्यो है भन्थेँ होला। कहाँ यसरी चाहिँ प्रत्येक क्वेसनमा चिचाउँथेँ होला र 2 पटक चिचाउँछु एउटा क्वेसनलाई। क्वेसन लेखिनुभन्दा अगाडि, क्वेसन लेखिसकेपछि पछाडि होइन। कहाँ नोट त्यो स्लाइड नै दियो भने त मजा आइहाल्यो नि त, लेख्नै पर्दैन नि। किन एउटा नोट कसैको कपीमा छुटेको छ भने बरु मलाई भन, म त्यो फेरि रिदेखाउन सक्छु। तर मैले एउटा क्वेसन पनि स्किप गरेको छैन। मैले अकर्डिङ टु सिलेबस नै पढाएको छु, त्यो पनि तिमीहरूकै कपीमा होस् भनेर। मैले कहिले पनि त्यो नोट दिएर
स्किप हानेको छैन। सर त्यो रिभाइज गर्नु पर्यो नि, कहाँ सबै कुरा सारेर सकिन्छ त। अनि अनलाइन क्लासमा राम्रोसँग सोध्न पनि पाइँदैन, अनि नोट त चाहिहाल्छ नि। सबैको प्रब्लम हो, मैले मात्र एक्लै भने होइन। सबैजना अनि बोले मैले होइन ठिक छ, तिमीले भनेको क्वेसनको एन्सर त तिमीले मागेको कुरा ठिक त हो होइन, तर मैले त एकदमै टाइम लगाएर पढाएको छु त, कपीमा लेख्न भ्याउने गरी, क्वेसन सोध्न मिल्ने गरी, होइन र? सर त्यस्तो अब हजुरलाई लाग्यो होला होइन सर, तर पनि कस्तो गाह्रै हुन्छ कि। अब तपाईँ 2 चोटि सोध्नु भयो भने अब त्यो अब नसोध्नुले सोध्या हुँदैनन् कि सर, त्यही भएर त्यसो भयो भने म तिमीहरूलाई मैले यसो गरिदिन्छु त, त्यो पनि मैले तिमीहरूलाई च्याप्टर सके पछाडि नोट हालिदिन्छु ल, हुन्छ? जस्तो तपाईँको च्याप्टर 2 सक्यो होइन, त्यो न्युमेरिकलको एन्सरहरू हुन्छ भने त पछि भन्नु पर्छ नि, तर पनि त्यो नोटहरू हेर्दै गर्नु हुन्छ। अब तपाईँले भने ठिकै, त्यही गरे नि हुन्छ। अब च्याप्टर सकेपछि नोट, किनभने मैले अब लास्टै छुटेको छ, त्यही भएर नोट खोजेको। अब कपी गर्नुहुन्छ मैले त खासमा, किनभने मेरो थ्योरी भएको भए मलाई एकदम पढाउन पनि छैन, मैले न्युमेरिकल हो होइन, तिमीले पनि बुझ्छौ, 1.5 घन्टा कन्टिन्युअसली एउटै मान्छे बोल्दा होइन, मैले त्यही पनि क्या आफू नथाकिकन मजाले क्या पढाएको छु जस्तो लाग्छ है। त्यो त अब होइन, त्यो त पढाउनु नै भन्छ सर। अब ल ठिक छ, त्यसको लागि पनि मैले तिमीहरूलाई जस्तो च्याप्टर 2 सकिसकेको छ, म च्याप्टर 2 को नोट आज म अपलोड गराइदिन्छु, च्याप्टर 3 सकिन्छ म च्याप्टर 3 को पनि नोट अपलोड गराइदिन्छु, प्रत्येक च्याप्टरको नोट अपलोड गराइदिन्छु। प्रब्लम सल्भ गरेन त्यही गर्नुहुन्छ हजुर? हुन्छ सर। ल च्याप्टर सकेपछि नोट पायो, प्रब्लम सल्भ भयो नि त? ल अब तिमीहरूको च्याप्टर 2 सकिसकेको छ, म च्याप्टर 2 को नोट चाहिँ आजै हालिदिन्छु, त्यसपछि च्याप्टर 3 सके पछाडि हालिदिउँला ल, है त? ल ठिक छ, अब जाउँ यो क्वेसन सबैले सार्यौ? सार्यो सर। ल अब हामी यो क्वेसनलाई सल्भ गरौँ अघिको थ्योरी अनुसार। स्टेप 1 मा जाउँ। स्टेप 1 मा के भनेको छ क्वेसनलाई रिड गरौँ है त, एकचोटि सबैजना रिड गरौँ क्वेसन। स्टेप 1 तिमीले पनि कपीमा लेख है, स्टेप 1 भनेर लेख, यसको सोलुसन सल्भ गर्दा स्टेप 1 भनेर कपीमा लेखिहाल। स्टेप 1 मा के गरौँ भन्दाखेरिमा डिस्काउन्टिङ अल द क्यास आउटफ्लो टु द प्रेजेन्ट एट E% पर कम्पाउन्डिङ पिरियड, भएका जति पनि क्यास आउटफ्लो छ त्यसलाई प्रेजेन्टमा लिएर के युज गरेर E% युज गरेर भनेको छ अहिले। भनेपछि तिमीले मलाई रिड गरेर भन त, क्यास आउटफ्लो अहिले यसमा के देखिएको छ यसो हेर्यो भने? To 1,000, 5,000 and the balance 9,000 क्यास। 0 को पनि क्यास आउटफ्लो हो, 1 मा भएको पनि क्यास आउटफ्लो हो, 2, 3, 4, 5, 6 मा भएका क्यास आउटफ्लोहरूलाई मैले मिनिमाइज गर्न मिल्छ कि मिल्दैन? मिनिमाइज हुनाले मिल्छ सर, त्यो नेट हटाइदिने क्या। निकाल्नु 6,000 मा मैले 1000 घटाएपछि माथिपट्टि 5,000 बच्यो भने तल्लोपट्टि त 0 जस्तो देखियो नि त अब, होइन? हो कि होइन? हो। अब हो भने तिम्रो 0 को प्रेजेन्टको प्रेजेन्टमै छ, चल्नै परेन। 1 मा देखिएको क्यास आउटफ्लोलाई पनि मैले प्रेजेन्टमा लिएर आउँछु, तर E% युज गरेर 2, 3, 4, 5, 6 मा सबैमा 0 देखियो भने अब मलाई भन स्टेप 1 मा तिमीले निकालेको प्रेजेन्ट वर्थ कति आयो युजिङ E% इक्वल्स टु 15% युज गर्ने? स्टेप 1 मा बकैदा भनिसकेको छ। तिमीले पहिला फङ्सनली लेख होइन, याफलाई पीमा लाने, 5047.82 आएछ। 5000 कति रे? 5347.82। ठिक छ, उसले दिएको एन्सर ठिक छ, 5347.82 आएको छ। ठिक छ, उसले दिएको एन्सर एकदम ठिक छ। सबैले निकाल्नु पर्यो, 1000 लाई चेन्ज गर्नु परेन, 5000 लाई फ्युचरलाई प्रेजेन्टमा ल्याउनु पर्यो, E% युज गरेर n को भ्यालु त 1 भइहाल्यो, 0 1 मा भएको पैसालाई 0 मा ल्याउनु चाहिँ 1 वर्षको ग्याप छ त्यहाँ, त्यो गर्दा एकजनाले निकालेको छ 5347.82। अब स्टेप 1 निकालेकोले भाइले स्टेप 2 पनि निकाल्न सक्छ, इजिली निकाल्न सक्छ है।
सर 2 को 33,711.9 आउँछ। ठिक छ। सर एकचोटि फेरि भनिदिनु न, मेरो यहाँ हल्का नेटले बुझेन भने। ल हेर क्वेसन सार्यौ। सारी सर सारी। क्वेसन सारिसके पछाडि स्टेप 1 मा के गर्नुपर्छ भन्दामा देखिएका जति पनि क्यास आउटफ्लो छन् त्यसलाई प्रेजेन्टमा ल्याउनु पर्यो युजिङ एट ई इक्वल्स टु कति छ त्यसलाई भनेको रिइन्भेस्टमेन्ट रेट युज गरेर क्यास आउटफ्लोलाई केमा लिएर प्रेजेन्टमा लिएर स्टेप 1 मा त्यति गर। स्टेप 2 मा देखिए जति पनि क्यास इन्फ्लो छ त्यसलाई तिमीले फ्युचरमा लग, त्यो पनि रिइन्भेस्टमेन्ट रेट युज गरेर हैन। र अर्को पहिला स्टेप 1 र स्टेप 2 नै कम्प्लिट गर ल। पहिला आउटफ्लोलाई प्रेजेन्टमा लिएर रिइन्भेस्टमेन्ट रेट युज गरेर, क्यास इन्फ्लोलाई फ्युचरमा लग रिइन्भेस्टमेन्ट रेट युज गरेर। मैले यहाँ लेखेको छु स्टेप 1 मा के गर भन्दामा यो आउटफ्लो भयो 1000, 5 पनि 1000 के रे आउटफ्लो नै हो। याफलाई पी मा लगौं, यो मैले ई पर्सेन्टेज अफ एन हो, ई पर्सेन्टेज अफ एन हो। ई भनेको ठाउँमा आई तिमीले 15% युज गर्यो भने 5347 आउँछ। स्टेप 2 मा ए लाई एफ मा लानु पर्यो, आई पर्सेन्ट अफ एन। यो आई भनेको छ 15% दिइरहेको छ, त्यो मलाई रिइन्भेस्टमेन्ट रेट युज दिएको छ, त्यो गर्दा 33,711 आयो। अब स्टेप 3 मा के गर्नु पर्यो भने स्टेप 1 मा भएको डाटा प्रेजेन्टमा छ, तिमीले हेर्न सक्छौ प्रेजेन्टमा छ। स्टेप 2 मा भएको डाटा फ्युचरमा छ। अब यो दुईटा इक्वेटिङ गर्नको लागि के गर्नु पर्यो भने प्रेजेन्टमा भएको चिजलाई फ्युचरमा लानु पर्यो। अहिलेको थ्योरी अनुसार यसलाई मैले फ्युचरमा लान के गर्छु, प्रेजेन्टलाई फ्युचरमा लान्छु, आई पर्सेन्ट अफ एन। अब यतापट्टिको त फ्युचरमै छ, यो पनि फ्युचर भएपछि बराबर हुन पाइयो। त्यो गर्दा आई को भ्यालु कति आउँछ, 35.92% आउँछ। यो भनेको के त ईआरआर हो। ईआरआर कति आयो त 35 आयो। मार्क कति दिएको छ तिमीलाई, मार भन्दा यो ठुलो भयो भने चाहिँ एक्सेप्ट दि प्रोजेक्ट हो। यसरी गर भनेको के है। स्टेप 1 मा आउटफ्लोलाई प्रेजेन्टमा लिएर आएँ युजिङ रिइन्भेस्टमेन्ट रेट युज गरेर। स्टेप 2 मा इन्फ्लोलाई मैले केमा लिएर आएँ, फ्युचरमा लगेँ रिइन्भेस्टमेन्ट रेट युज गरेर। स्टेप 3 मा एउटा फ्युचरमा छ एउटा प्रेजेन्टमा छ, त्यो प्रेजेन्टमा भएकोलाई ईआरआर युज गरेर फ्युचरमा कन्भर्ट गर्ने, र अर्को त आफै फ्युचरमै छ परेन। अब ईआरआर युज गरेर फ्युचरमा लगेको भनेपछि ईआरआर को भ्यालु निस्क्यो 35.92%। र दुईटालाई कम्पेयर गर्नु पर्यो, किनभने प्रोजेक्ट एक्सेप्ट छ कि रिजेक्ट छ चेक गर भनेको छ। मैले मारसँगै कम्पेयर गर्ने हो, मार भन्दा ठुलो आएपछि प्रोजेक्ट चाहिँ एक्सेप्ट हुँदो रहेछ भन्ने होला। यति सिम्पल खालको हो यो, खासै गाह्रो छैन। आउटफ्लो र इन्फ्लो छुट्याउनु पर्यो, आउटफ्लोलाई प्रेजेन्टमा, इन्फ्लोलाई फ्युचरमा। अब त्यो प्रेजेन्टमा भएको चिजलाई फेरि फ्युचरमा लान चाहिँ ईआरआर युज गर्नु पर्यो क्या। भनेको ई चाहिँ अननोन हुन्छ क्या, एउटा इक्वेसनमा एउटा त अननोन हुनु पर्यो, अनि त्यो जुन ई चाहिँ के आयो त 35.92% मा आयो। यति गर्ने होला यो क्वेसन, सजिलो छ। है स्टेप 1 मा के गर्यौं, स्टेप 2 मा के गर्यौं, स्टेप 3 मा के गर्यौं, यो इजिली बुझ्ने। यहाँ युज हुने भनेको चाहिँ जहिले पनि रिइन्भेस्टमेन्ट रेट नै युज हुन्छ है, अरु हुँदैन नि। फेरि जहिले पनि तिमीलाई ई पर्सेन्ट दिएकै हुन्छ, त्यो रिइन्भेस्टमेन्ट रेट युज गर्ने हो। मार्क किन दिएको भन्दा मार्क चाहिँ तिमीलाई कम्पेयर गर्न मात्र दिएको, फेरि मार्क युज गर्न पाइएन नि यसमा। त्यो हामीले स्टेपमै लेखेर आइसकेको छौं। हजुर यो त स्टेप 2 मा के यन 5 नै हुन्छ? 5 हुन्छ। हेर न तिमीले कन्भर्ट गरेछौ नि त 6000 भनेर तिमीले 5 वटै गरी ल्याउ नि त, 1 2 3 4 5 वटै ल्याउ नि त हैन। अनि एट द इनमा निकाल्नु पर्यो नि त, तिमीले 5 वटै टाउकोबाट लिइराछौ नि त। एकैचोटि सबैलाई लियो के।
ल यो गर्यो सबैले गर्दैछौ है अहिले लिभ कसैले पनि नगर है म एटेन्डेन्स त लिन्छु तर लिभ अहिले नगर एउटा सानो लास्ट नोटको कुरा भन्छु मैले रोल नम्बर 1 तिमीहरु यो सार्दै गर म त एटेन्डेन्स पनि गर्दै गर्छु रोल नम्बर 1 प्रेजेन्ट सर 2 प्रेजेन्ट सर 3 रो के यो सिआर यो रोल नम्बर 3 ले कलेज छोडेको कि उ नआउने हैन हो यस्तो उसको एकछिन एउटा पनि प्रेजेन्ट छैन कलेज छोडिसक्यो होला सर उसलाई कोरोना लाग्छ अनि त्यो अलि छैन होला प्रेजेन्ट छ सर त्यहाँ छ त नगरेको मात्र बोलेन त खै त बोलेन त अस्ति अहिलेसम्म एउटा क्लासमा पनि आएको छैन है रोल नम्बर 4 एस सर 5 कसैको माइकिङमा प्रब्लम छ भने तिमीले त्यो च्याटमा लगेर पनि आफ्नो रोल नम्बर चाहिँ लेख्न सक्छौ के हैन त्यो म च्याटमा पनि हेर्छु नि त पछि यसमै है फेरि पर्सनल च्याटमा हैन यता यो टिम्समै क्लास भइरहेको ठाउँमै रोल नम्बर 6 यस सर रोल नम्बर 7 प्रेजेन्ट सर 8 यस सर 9 यस 10 सर यस 9 प्रेजेन्ट ल 10 यस सर 11 प्रेजेन्ट सर 12 प्रेजेन्ट सर 13 14 15 यस सर 16 17 18 यस सर 19 यस सर 20 प्रेजेन्ट सर 21 प्रेजेन्ट सर 22 प्रेजेन्ट सर 23 24 25 प्रेजेन्ट सर 27 26 होला सर 26 26 प्रेजेन्ट सर 27 प्रेजेन्ट सर 28 प्रेजेन्ट सर 29 प्रेजेन्ट सर तिमीले यो सबैले सकायौ सक्यो सर ल म तिमीलाई एउटा क्वेशन यहाँनिर स्क्रिनमा देखाइदिन्छु यो क्वेशन तिमीले प्र्याक्टिस गरेर मलाई पठाउने है यो एकजनाले यो स्क्रिनशट गरेर हाल त यो ग्रुपमा यो क्वेशन मैले आन्सर पनि तल दिएको छु यो क्वेशन स्क्रिनशट गरेर ग्रुपमा हाल त भर्खरै फाइन्ड द आइआरआर एन्ड इआरआर अफ द फलोइङ प्रोजेक्ट यसको आइआरआर पनि निकाल इआरआर पनि निकाल है यसको क्यास्पर डायग्राम बनाएर यसको सोलुसन चाहिँ मलाई तिमीले पठाउनु पर्यो बनाएर कपीमै सारे पनि हुन्छ क्वेशन पनि छ मैले आन्सर पनि दिएको छु तर मलाई यसको सोलुसन तिमीले पठाउनु पर्यो मैले आइआरआर पनि पढाइसकेँ इआरआर पनि मैले पढाइसकेको छु यो क्वेशन चाहिँ तिमीले मलाई गरेर नेक्स्ट क्लासमा पठाउनु पर्यो मलाई नेक्स्ट क्लास हुनुभन्दा अगाडिसम्म मलाई यो सोलुसन आइसक्नु पर्यो किनभने मैले नेक्स्ट क्लासमा अब अर्को हाम्रो थर्ड मेथडमा जान्छौँ हामी पेब्याक के अरे हामी पेब्याक पिरियड मेथडमा जान्छौँ त्यसपछि हामी बीसी रेशियो पनि अझै बाँकी छ सबमिट चाहिँ कता गर्ने हो र कता पठाउने सर यो सबमिट कता गर्ने अनि ए हाम्रो इकोनोमिक्सकै क्लासभित्रको च्याटमा गरेर गरे नि हुन्छ अथवा मलाई यो टिम्सकै च्याटमा गर्दै पनि हुन्छ सर ल यो सल्भ गर ल आजलाई यति गरौँ है त हुन्छ सर नेक्स्ट क्लास हामी पेब्याक पिरियड मेथड पढ्छौँ यो आइआरआर इआरआर चाहिँ तिमीहरू अब प्र्याक्टिस गरेर आऊ ल आजलाई यति गरौँ हुन्छ हुन्छ सर
के पठाएको यो स्क्रिनसट आइसक्यो ल ठिक छ ल 24 को प्रेजेन्ट मैले गर्दै है त ल आजलाई यति गरौँ मैले इन्ड गरेँ